रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। राष्ट्रिय सभामा 1/3 अर्थात् 19 जना सदस्यको कार्यकाल आज मध्यरातीबाट सकिँदै अर्थ एवं सञ्चार मन्त्री खतिवडाद्वारा पदबाट राजीनामा। कोरोना संक्रमणलाई ध्यानमा राखेर आगामी चैत्र 5 गतेभित्र कक्षा 1 देखि 9 सम्मको सम्पूर्ण परीक्षा लिन विद्यालयहरूलाई सरकारको निर्देशन। वैदेशिक रोजगारीमा जाने कामदारको श्रम स्वीकृति तत्कालका लागि स्थगित। दोस्रो पटक मृगौला प्रत्यारोपणका लागि अस्पताल भर्ना भएका प्रधानमन्त्री ओलीलाई आवश्यक औषधि दिन सुरु। चिकित्सकहरूको निगरानीमा रहेका प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था राम्रो रहेको शिक्षण अस्पतालको भनाई। विश्वभर कोरोना संक्रमितको संख्या 90,000 नागेको विश्व स्वास्थ्य संगठन WHO को भनाई। युक्रेनमा पनि संक्रमित भेटिए। र आयोजक सुदूरपश्चिम एघारले चौथो संस्करणको खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि उछाल्यो। फाइनलमा 3 स्टार क्लब 1-0 ले पराजित। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा। अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवडाले आज पदबाट राजीनामा दिनुभएको छ। राष्ट्रिय सभा सदस्य खतिवडाको 2 वर्षे कार्यकाल आज मध्यरातीबाट सकिने भएपछि सो अगावै उहाँले पदबाट राजीनामा दिनुभएको हो। संसद सदस्यकै हैसियतले मन्त्री हुने व्यक्तिको मन्त्री पद सांसद पदमा आश्रित रहने भएकाले सांसदको पदावधि सकिनासाथ समाप्त हुने कानुनी व्यवस्था छ। पदबाट खतिवडाले दिएको राजीनामा राष्ट्रपति कार्यालयमा पुगेको छ। राष्ट्रपति कार्यालय स्रोतका अनुसार भोलि नै खतिवडालाई पुनः मन्त्रीमा नियुक्त गर्ने तयारी छ। संविधानको धारा 78 मा राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदको सदस्य नभएको कुनै व्यक्तिलाई मन्त्री पदमा नियुक्त गर्न सक्ने र मन्त्रीले शपथ ग्रहण गरेको 6 महिनाभित्र संघीय संसदको सदस्यता प्राप्त गर्नुपर्ने प्रावधान छ। यद्यपि नेकपा भित्रको विवादका कारण मध्यरातीबाट रिक्त हुने 19 मध्ये 1 पदमा कसलाई पठाउने भन्नेबारे निर्णय भएको छैन। सचिवालय बैठकले उपाध्यक्ष वामदेव गौतमको नाम सिफारिस गर्न आग्रह गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नाम शीतल निवास पठाउनु भएको छैन। बालुवाटार स्रोतका अनुसार मनोनित कोटामा गौतमलाई राष्ट्रिय सभा पठाएर संवैधानिक व्यवस्था अनुसार अर्थमन्त्रीमा खतिवडालाई 6 महिना निरन्तरता दिने तयारी प्रधानमन्त्री ओलीको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। संघीय संसदको माथिल्लो सदनका रूपमा रहेको राष्ट्रिय सभाका 1/3 अर्थात् 19 जना सांसदको पदावधि आज मध्यरातीबाट सकिँदैछ। संविधानको धारा 86(3 र राष्ट्रिय सभा नियमावली 2075 को नियम 208 को व्यवस्था अनुसार गोला प्रथाबाट 1/3 सदस्यको पदावधि 2 वर्षमा सकिन लागेको हो। 2 वर्ष कार्यकाल भएका 19 सांसदको लागि राष्ट्रिय सभाको आजको बैठक अन्तिम थियो। आजको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेनाले पदावधि सकिन लागेका सांसदलाई धारणा राख्न समय दिनुभयो। अध्यक्षले दिएको समय कतिका लागि तितो मिठो साटासाट गर्ने उपयुक्त समय भएको थियो भने कतिपय सांसदका लागि अहिलेसम्म भए गरेका कामको सम्झना गर्ने माध्यम पनि बन्यो। 2072 सालमा जारी भएको संविधानमा राष्ट्रिय सभा एक स्थायी सभा रहने र प्रत्येक 2 वर्षमा 1/3 सदस्यको पदावधि सकिने व्यवस्था छ। सोही व्यवस्था अनुसार राष्ट्रिय सभाको नियमावलीको नियम 208 बमोजिम गोला प्रथाबाट आफ्नो कार्यकाल निर्धारण गरेका 1/3 सदस्यले मंगलबारको बैठकलाई अन्तिम सम्बोधन गरे। नयाँ संविधानले व्यवस्था गरेको प्रावधान अनुसार 2 वर्ष कार्यकाल पूरा गरेका सांसदले यो बीचमा भएका तीता मिठा बिर्सेर अघि बढ्नुपर्ने धारणा राखे। कांग्रेसका सांसद बद्री प्रसाद पाण्डे विशेष गरी सम्मान्य अध्यक्षज्यूको संयोजनकारी भूमिका, त्यसैगरी माननीय उपाध्यक्षज्यू, सत्तापक्षका दलका नेता, प्रमुख प्रतिपक्षी दलका नेता लगायत दलका प्रमुख सचेतकहरू, कार्यव्यवस्थामा रहनुभएका मान्य सदस्यहरू लगायत सबै मान्य सदस्यहरूको सुझबुझले हामीले यो सभालाई अलिकति परिपक्व सभाको रूपमा र अलिकति दलीय आग्रह पूर्वाग्रहबाट थोरै भए पनि मुक्त गरौँ भन्ने कोसिसका साथ यो 2 वर्ष हामीले कामहरू सम्पादन गर्यौं। बैठक सञ्चालनका क्रममा सरकारका काम कारबाहीलाई लिएर होस् वा विषयवस्तुलाई लिएर नै किन नहोस्, पटक पटक सदन अवरुद्ध भएको थियो। तर विदाई हुनै लाग्दा भावुक बनेकी कांग्रेस प्रमुख सचेतक सरिता प्रसाईको अनुभव
यस्तो थियो। पार्टीले मलाई प्रमुख सचेतकको भूमिका दियो र प्रमुख सचेतकको भूमिका पाइसकेपछि झन् मलाई डर लागेको थियो सत्ता पक्षसँग त फाइटै खेल्नुपर्ने हो कि। तर सौभाग्यवश यस सभाका अध्यक्ष, उपाध्यक्ष, सत्ता पक्षका दलका नेता, मुख्य सचेतक र कार्यव्यवस्थाका साथीहरूको सुझबुझका साथ अगाडि बढेको हुँदा यो संस्थाको मर्यादा राख्न हामी सफल भयौं। 2074 माघ 24 गते निर्वाचन भई फागुन 21 गतेबाट राष्ट्रिय सभाको कामकारबाहीमा सहभागी भएका सांसदले यो बीचमा 4 वटा अधिवेशन पार गरे। 2 वर्षको अवधिमा राष्ट्रिय सभाको 152 दिनमा 174 वटा बैठक बस्यो। यो अवधिमा 41 वटा मूल र 24 वटा संशोधन गरी 65 वटा विधेयक पारित गर्न उनीहरूको भूमिका महत्त्वपूर्ण रह्यो। यो समयावधिमा 6 वटा अन्तर्राष्ट्रिय सन्धि सम्झौता पनि अनुमोदन भयो। यसका साथै विभिन्न प्रस्तावमाथिको छलफल, अध्यादेशमाथिको छलफल पनि 2 वर्ष कार्यकाल भएका सांसदका लागि उपलब्धिमूलक नै बन्यो। नेकपाका सांसद कालीबहादुर मल्ल, महाविद्यालयमा म भर्ना भएको छु, म यहाँबाट निस्किनु एउटा टिचर भएर निस्किनु छु भन्ने मलाई त्यो थियो। आज मलाई त्यो अनुभूति भइरहेको छ। यहाँ विद्वान मान्यज्यूहरू सबै प्रकारको समायोजन छ, फ्युजन छ, मिश्रण छ। यहाँ विज्ञ मान्यज्यूहरू, साहित्यकार, कलाकार, त्यसपछि गरेर कानुनविदहरू, भूगोलविदहरू, अर्थविदहरूको यो सभा वास्तवमा संविधानले परिकल्पना गरेको नेचुरलहरूको सभाको रूपमा मैले पाएँ। 2 वर्ष कार्यकाल सकिने सांसदहरूमा नेकपाबाट मल्ल सहित कमला कुमारी ओली, खेमराज नेपाली, बलराम प्रसाद बास्कोटा, मीना बुढा, युटोल तामाङ, राजकुमार कुँवर र हरिचरण सेवाकोटी छन्। यस्तै कंग्रेसका धनकुमारी खतिवडा, बद्रीप्रसाद पाण्डे, मुक्ता कुमारी यादव, बिन्दादेवी आले मगर, सरिता प्रसाई र सुरेन्द्र राज पाण्डे पनि 2 वर्ष कार्यकालभित्र परेका छन्। कंग्रेसका दुर्गा प्रसाद उपाध्यायको भने कार्यकाल सकिनु अघि नै निधन भइसकेको छ। राजपाका रमेश प्रसाद यादव र वृषेश चन्द्र लाल, समाजवादीका रामप्रीत पासवान र राष्ट्रपतिबाट मनोनित युवराज खतिवडाले पनि 2 वर्ष कार्यकाल बिताएका हुन्। सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित भएका 3 मध्ये अर्थ, सञ्चार एवं सूचना प्रविधि मन्त्री खतिवडाको कार्यकाल पनि सकिएको छ। आफ्नो कार्यकाल सफल रूपमा बिताएका सांसदलाई राष्ट्रिय सभाले पनि धन्यवाद सहित विदाई गरेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, नेपालको संविधानको धारा 86 को उपधारा 3 र राष्ट्रिय सभा नियमावली पहिलो संशोधन 2075 को नियम 208 बमोजिम 2 वर्ष पदावधि कायम हुनुभएका माननीय सदस्यहरूको आजको बैठक अन्तिम हो। यस सन्दर्भमा विदाई हुँदै गर्नुभएका सम्पूर्ण सदस्यहरूलाई यहाँहरूले पुर्याउनु भएको योगदानको लागि विशेष धन्यवाद दिन चाहन्छु। 1/3 सदस्यको विदाई गरेको राष्ट्रिय सभाले त्यसका ठाउँमा नयाँ सदस्य प्रतिस्थापन बुधबार गर्दैछ। कंग्रेसका 8, नेकपाका 7, राजपाका 2 र समाजवादी पार्टीका 1 सांसदले विदाई लिए पनि गत माघ 9 गते भएको निर्वाचनबाट नेकपाका 16 र राजपाका 2 सांसद निर्वाचित भइसकेका छन्। उनीहरूलाई बुधबार नै शपथ लिएर पदभार ग्रहण गराउने तयारी संघीय संसद सचिवालयको छ। बौद्धिक व्यक्तिहरूको थलो मानिएको माथिल्लो सदनबाट विदाईको माला लगाउँदै गर्दा पोडियममा उभिएर उनीहरूले 2 वर्ष कार्यकालमा आफूले धेरै कुरा सिक्न पाएको उल्लेख गरे। रेडियो कान्तिपुरका लागि बासु खड्का। कान्तिपुर सविस्तार। विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणलाई ध्यानमा राखेर शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले निर्धारित कार्यतालिका अगावै वार्षिक परीक्षा गर्न सामुदायिक तथा निजी विद्यालयहरूलाई निर्देशन दिएको छ। विद्यालयहरूले चैतको दोस्रो साताबाट मात्र वार्षिक परीक्षा लिने गरी कार्यतालिका सार्वजनिक गरेका थिए। सरकारवालाहरूसँगको छलफलपछि मन्त्रालयका सचिव महेश प्रसाद दाहालले आज आगामी चैत 5 गते भित्र कक्षा 1 देखि 9 सम्मको परीक्षा लिन निर्देशन दिनुभएको हो। सामूहिक भेला, सेमिनार, गोष्ठी लगायत कार्यक्रम नगर्न पनि मन्त्रालयले निर्देशन दिएको छ। आगामी चैत 6 देखि 15 गतेसम्म विद्यालय शिक्षा परीक्षा एसईई हुने निर्धारित कार्यतालिका छ। एसईई परीक्षा केन्द्रीय सरकार मातहत सञ्चालन हुने गरेको छ। त्यसैगरी मन्त्रालयले कक्षा 5 र 8 को जिल्ला स्तरीय परीक्षा केन्द्र निर्धारण नगरी आफ्नो विद्यालयमा लिने व्यवस्था गर्न स्थानीय तहहरूलाई निर्देशन दिएको छ। सरकारले वैदेशिक रोजगारीमा जाने कामदारको श्रम स्वीकृति तत्कालका लागि स्थगन गरेको छ। चीनबाट फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमण विश्वव्यापी बनेसँगै सरकारले श्रम स्वीकृति दिने काम तत्कालका लागि रोकेको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले कोभिड-19 को सन्तास कम नभएसम्म श्रम स्वीकृति प्रदानको कार्य हाललाई स्थगन गरिएको जानकारी दिनुभयो। परराष्ट्र मन्त्रालयले हिजो मात्र अत्यावश्यक काम बाहेक विदेश नजान सर्वसाधारणलाई आग्रह गरेको थियो भने गृह मन्त्रालयले अति प्रभावित 5 देशबाट अन अराइभल भिजा रोक्ने निर्णय गरेको थियो। सरकारले विदेश जान चाहने विद्यार्थीहरूलाई हाललाई स्वीकृति पत्र जारी नगर्ने जनाएको छ। श्रम मन्त्रालयले आज संक्रमण जोखिम रहेका मुलुकमा नेपाली कामदार नपठाउने निर्णय गरेको हो।
कोरोनाको सन्तास घटेपछि संस्वीकृति प्रदान गर्ने काम नियमित हुने मन्त्री यादवले बताउनुभयो। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आगामी शनिबार हुने भनिएको दीक्षान्त समारोह स्थगित गरिएको छ। कोरोना भाइरस संक्रमणको जोखिमका कारण सरकारले सार्वजनिक भेला सम्मेलन नगर्न गरेको आग्रहपछि दीक्षान्त समारोह तत्कालका लागि स्थगित गरिएको प्रतिष्ठानका कार्यवाहक उपकुलपति प्राध्यापक डाक्टर गुरु खनालले जानकारी दिनुभयो। अवस्था हेरेर दीक्षान्त समारोहको नयाँ मिति घोषणा गरिने उहाँले बताउनुभयो। सरकारले कोरोना भाइरसको सम्भावित जोखिमबाट बच्न ठूला सभा सम्मेलन नगर्न आग्रह गरिसके सत्तारूढ नेकपा प्रदेशको आन्तरिक राजनीतिक प्रशिक्षण भेला र श्रद्धाञ्जली सभा स्थगित भएको छ। झापाको बिर्तामोडमा आज हुने भनिएको नेकपा प्रदेशको भेला र सुखानीमा मारिएका शहीदको स्मृतिमा भोलि हुने भनिएको श्रद्धाञ्जली सभा अन्तिम समयमा आएर स्थगित गरिएको नेकपा प्रदेश 1 का अध्यक्ष देवराज घिमिरेले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। दोस्रो पटक मृगौला प्रत्यारोपणका लागि काठमाडौँको महाराजगञ्ज स्थित त्रिवेश शिक्षण अस्पताल भर्ना भएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई आवश्यक औषधि दिन सुरु गरिएको अस्पतालले जनाएको छ। अस्पतालले आज दिउँसो प्रेस नोट जारी गर्दै विशेषज्ञ चिकित्सकबाट स्वास्थ्य परीक्षणपछि औषधि दिन सुरु गरिएको उल्लेख छ। प्रत्यारोपण अघि गरिने नियमित डायलासिस तथा ल्याब परीक्षणको क्रम जारी रहेको बताउँदै अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्गाले प्रधानमन्त्री ओलीको स्वास्थ्य स्थिति राम्रो अवस्थामा रहेको र विशेषज्ञहरू निरन्तर निगरानीमा रहेको उल्लेख गर्नुभएको छ। निर्देशक डाक्टर खड्गाका अनुसार प्रधानमन्त्रीको प्रत्यारोपण र त्यसपछिको उपचार टोलीमा डाक्टर प्रेम गेवाली, उत्तम शर्मा, दिव्यासिंह शाह, पवन चालिसे, सुमन चापागाई, सुभाष आचार्य लगायत छन्। डाक्टर गेवालीको नेतृत्वमा प्रत्यारोपण शल्यक्रिया हुन लागेको हो। अन्य विभिन्न विभागका विशेषज्ञ चिकित्सकलाई समेत प्रधानमन्त्रीको प्रत्यारोपण अन्तर्गत जुनसुकै बेला उपस्थित हुने गरी तम तयार बस्न भनिएको छ। भोलि प्रधानमन्त्री ओलीमा मृगौला प्रत्यारोपण गर्ने तयारी छ। उहाँलाई मृगौला दिने झापा 4 आलेकी समीक्षा सङ्ग्रौला पनि हिजै अस्पताल भर्ना भएकी छन्। अनुयायीमाथि जबरजस्ती करणी गरेको आरोप खेपिरहेका 45 वर्षीय सिद्धबाबा भनिने कृष्णबहादुर गिरी पूर्वपक्षका लागि कारागार चलान भएका छन्। जिल्ला अदालत सुनसरीमा आज बिहान आत्मसमर्पण गरे लगत्तै सिद्धबाबालाई उच्च अदालत विराटनगरका आदेश अनुसार झुम्का स्थित क्षेत्रीय कारागार चलान गरिएको हो। गत माघ 9 गते उच्च अदालतले बलात्कार मुद्दामा सिद्धबाबालाई थुनामा राखेर थप कारवाही अघि बढाउन आदेश दिएकै दिन उनी प्रहरीले उपलब्ध गराएको सुरक्षा गार्ड फिर्ता पठाएर फरार भएका थिए। गत कार्तिक 4 गते गिरीले आफूमाथि सुनसरीको छतारा स्थित बराहा क्षेत्र आश्रममा बलात्कार गरेको दावी पीडित महिलाको छ। गत मङ्सिर 16 गते जिल्ला अदालत सुनसरीले सिद्धबाबालाई 3 लाख धरौटीमा रिहा गरेको थियो। तर सिद्धबाबालाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न माग गर्दै पीडित महिलाले उच्च अदालतमा रिट दायर गरेकी थिइन्। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रशासनिक र विकास कार्य सञ्चालनका लागि रकम भुक्तानी गर्न कर्मचारी बाधक बनेको भन्दै त्यस विरुद्ध धरनामा बस्ने चेतावनी दिनुभएको छ। संघीय सरकारको उस्काहाटमा प्रदेश सरकारका उपल्ला तहका कर्मचारीहरूले भुक्तानी गर्न आनाकानी गरेको उहाँले आरोप समेत लगाउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै मुख्यमन्त्री राउतले संघीय सरकारले भुक्तानी नगर्न भनेको भन्दै प्रदेशका कर्मचारीहरू पन्छिने गरेको बताउनुभयो। यस्तै जनकपुरमै आज आयोजित अर्को कार्यक्रममा मुख्यमन्त्री राउतले संघीय सरकारले वीरगञ्ज चिनी मिलको जग्गा बिक्री गर्न गरेको निर्णय विरुद्ध अदालत जाने बताउनु भएको छ। गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक बागमती प्रदेशको प्रदेश सभामा पनि दर्ता भएको छ। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभामा दर्ता भएको भोलिपल्टै आज सो विधेयक प्रदेश सभामा दर्ता भएको हो। प्रदेश सांसद केशव स्थापितले गैर सरकारी विधेयकको रूपमा प्रदेश सभा सचिवालयमा सो विधेयक दर्ता गराउनु भएको छ। औषधिक रूपमा प्रयोग गर्न सकिने गाँजालाई आम्दानीको स्रोत बनाउने बाटो खुल्ला गर्न विधेयक दर्ता गरेको स्थापितले स्पष्ट पार्नुभयो। असुरक्षित र सस्तो ज्यालादारीका लागि भारतमा वर्षौं बिताएका मध्य र सुदूरपश्चिमका श्रमिकहरू कामको खोजीमा प्रदेश 1 का पहाडी जिल्लाहरूसम्म पुग्न थालेका छन्। प्रदेश 1 मा सञ्चालित पूर्वाधार निर्माण परियोजनामा सुर्खेत, सल्यान र कैलाली लगायत जिल्लाका श्रमिकको बाहुल्यता पाइन्छ। स्वदेशमै पाइएको रोजगारीले उनीहरूले प्रवास मोह समेत भुलाउँदै गएका छन्। थप विवरणसहित धनकुटा सहकर्मी विनोद घिमिरे।
बडाखली सुर्खेतका 53 वर्षीय खिमबहादुर बोहरा 4 वर्षदेखि मध्य पहाडी राजमार्गको हिले लेगुवा खण्ड निर्माणमा खटिएका छन्। यो कामका लागि उनले दैनिक 1000 रुपियाँ पारिश्रमिक पाउँछन्। 30 वर्षसम्म भारतमा ज्याला मजदुरी गरेर फर्केका उनी स्वदेशमै पाएको रोजगारीमा रमाएका छन्। भारत र मलेसियाको रोजगारीबाट फर्केका सल्यानका कालीबहादुर ओली र कैलालीका धनबहादुर शाही पनि स्वदेशमै पाएको रोजगारीमा रमाएका छन्। बोहरा, ओली र शाही जस्तै केन्द्र, प्रदेश र विकास साझेदार दात्री निकायले सञ्चालन गरेका हरेक जसो निर्माण परियोजनामा वैदेशिक रोजगारीबाट फर्केका कर्णाली र सुदूरपश्चिमका युवाको संख्या उल्लेख्य पाइन्छ। बडाखली सुर्खेतका खिमबहादुर बोहरा र कैलालीका धनबहादुर शाही। आफ्नै गाउँघरमा अब रोजगारी चलिरहेको छ, बुढाबुढी पनि भइयो, अब किन जाने उहाँ, यति गरौँ भनेर मन मिल्दो साथीहरूले पनि काम गरेको अहिले 3-4 साल भइसक्यो यिनी ठेकदारसित गर्न लाग्यो। 500-600 मिल्ने ठाउँमा 400 मिल्यो भने भन्ने समय मिल्दियो भने मान्छे अर्को देशमा गएर रोजीरोटी गर्नुको लागि आफ्नै देशमा गर्नुको फाइदा छ। निर्माण व्यवसायीले पनि विकास परियोजनाका काममा कर्णाली र सुदूरपश्चिमकै कामदार रुचाउने गरेका छन्। निर्माण व्यवसायी संघ धनकुटाका अध्यक्ष अर्जुन केसी। उहाँहरू समयमा खट्नुहुन्छ। हाम्रो पूर्वको चाहिँ के भन्नुहुन्छ भने हप्तावारी पेमेन्ट माग्नुहुन्छ र एक दिन हटिया आयो भने हटियाको दिन पनि उहाँले बिदा चाहिन्छ भन्नुहुन्छ। उहाँहरू भनेको समयको मतलब छैन, ख्याल छैन। उहाँहरूले इमानदारी त बिहानैदेखि बेलुकैसम्म आज यो ढलाइ सक्नै पर्छ भन्दाखेरि रातको 10-11 बजीसम्म खट दिने। मध्य पहाडी राजमार्गको हिले लेगुवा र बेलाहारा छिडी सडक आयोजनामा मात्रै मध्य र सुदूरपश्चिमका 300 बढी कामदार छन्। स्वदेशमै उपलब्ध रोजगारीमा अडिन चाहने श्रमिकको संख्या बढ्दै गएका बेला उनीहरूको पेशागत सुरक्षा तथा तोकिएको पारिश्रमिक समयमै उपलब्ध गराइनु आवश्यक छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। अवकाशप्राप्त डीआईजी तथा साहित्यकार महेश विक्रम शाहमाथि भ्रष्टाचार मुद्दा दायर भएको छ। मध्य क्षेत्रीय प्रहरी तालिम केन्द्र दुधौलीमा कार्यरत रहँदा उनीमाथि भ्रष्टाचार आरोप लागेको थियो। शाह सहितका प्रहरी अधिकारीहरूमाथि 33,38,000 रुपियाँ अनियमितता गरेको आरोप छ। अख्तियारको आरोपपत्र अनुसार सिन्धुली दुधौलीका समादेशक शाह सहित लेखापाल दिपेन्द्र प्रसाद पनेरू, लेखा सहायक केशव सिंह ऐर लगायतमाथि मुद्दा दायर भएको हो। करिब 4.5 करोड रुपियाँ बराबरको सुनसहित मकवानपुरबाट प्रहरीले भारतीय एक नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत कर्नाटक राज्यका 42 वर्षीय अब्दुल मजिद अनेकल छन्। उनलाई 6 केजी 289 ग्राम 350 मिलिग्राम सुनसहित हेटौडा उपमहानगरपालिका 15 स्थित रातो माटे चोकबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी सुशील सिंह राठौरले जानकारी दिनुभयो। सो परिणामको सुनको मूल्य नेपाली बजारमा 4 करोड 27 लाख रुपियाँ हुन आउँछ। अब केही समाचार संक्षेपमा। रङहरूको पर्व होली विधिवत रूपमा सुरु भएको छ। काठमाडौँको बसन्तपुरमा आज बिहान 7 बजेर 57 मिनटको साइतमा चिर ठडियाएसँगै विधिवत रूपमा होली सुरु भएको हो। सो क्रममा हर्ष बढाइ गरिएको थियो। फागुन शुक्ल अष्टमीदेखि फागुन शुक्ल पूर्णिमासम्म होली पर्व मनाइने गरिन्छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीलाई विकृति मुक्त र मुलुकलाई भ्रष्टाचार मुक्त बनाउने मूल नाराका साथ पार्टीको 14औं महाधिवेशन तयारीमा लागेको बताउनु भएको छ। विराटनगरमा आज आयोजित एक कार्यक्रममा नेता पौडेलले पार्टी सभापति शेरबहादुर देउवाले राम्रो काम गरेर पार्टीलाई सफल बनाउन छाडेर आउँदो 14औं महाधिवेशनमा आफू बलियो बन्नका लागि पद बाँडेको आरोप लगाउनु भयो। गोर्खाको गोर्खा नगरपालिका 9 लक्ष्मी बजार स्थित शिखरको खोल डाँडामा निर्माणाधीन पोखरीमा डुबेर एकैसाथ 13वटा बाँदर मरेका छन्। वडा कार्यालयले दमकलका लागि पानी भर्न बनाउँदै गरेको पोखरीमा डुबेर बाँदर मरेको स्थानीय गणेश थापाले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय गोर्खाले गण्डकी गाउँपालिका 7 र 8 स्थित घालचोकमा अवैध रूपमा सञ्चालित 4वटा बालुवा खानी बन्द गर्न निर्देशन दिएको छ। आजैबाट उत्खनन रोकी फागुन 26 गतेभित्र विभागको अनुमति लिएर समय दिइएको जानकारी दिँदै प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले सामानको व्यवस्थापन गर्न पनि निर्देशन दिएको बताउनुभयो। र धादिङको मलेखुबाट लागु औषध चरेसहित प्रहरीले गजुरीका सञ्च बहादुर तामाङ र मानवीर तामाङलाई पक्राउ गरेको छ। 48 प 92 25 नम्बरको मोटरसाइकल सुरक्षा जाँच गर्ने क्रममा 25 केजी चरेसहित तामाङ द्वयलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवडाले दूरसञ्चार सेवाको लाइसेन्स होल्ड गरेर काम रोक्न नपाइने बताउनु भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको 22औं वार्षिक शुभका अवसरमा आज आयोजित कार्यक्रममा मन्त्री खतिवडाले लाइसेन्स होल्ड गर्नेमाथि निर्मम ढङ्गले कानुनी अधिकार प्रयोग गरी अगाडि बढ्न प्राधिकरणलाई निर्देशन समेत दिनुभयो। सेवा प्रदान गर्ने
प्रतिबद्धता जनाई लाइसेन्स लिने र कारबाही गर्न खोज्दा अदालत जाने प्रवृत्ति राष्ट्रिय रोगको रूपमा देखा परेको भन्दै उहाँले त्यो प्रवृत्ति अन्त्य गर्नुपर्ने बताउनुभयो। मन्त्री खतिवडाले दूरसञ्चारको फ्रिक्वेन्सी तोक लगाएर बाँडिने युगको पनि अन्त्य भएको उल्लेख गर्नुभयो। अबको सेवा भोइसमा भन्दा डाटामा बढी केन्द्रित हुनुपर्नेतर्फ मन्त्री खतिवडाले प्राधिकरणको ध्यानाकर्षण गराउनुभयो। 100% वेज लुगा धुने साबुन। धितोपत्र बजार आज दोहोरो अङ्कले उकालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 14.37 अङ्कले बढेर 1509.67 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा उल्लेख्य सुधार देखिएको छ। नेप्सेमा आज 3 अर्ब 85 करोड 16 लाख रुपियाँ बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अघिल्लो दिन 96 अङ्कले घटेको नेप्सेमा 2 अर्ब 15 करोड रुपियाँ बढीको कारोबार भएको थियो। नेप्सेमा भारी अङ्कले गिरावट आएपछि बजारमा हिजो 2 पटकसम्म सर्किट ब्रेकर लगाइएको थियो। कारोबार हुने तेस्रो दिन आज व्यापार व्यापार लघुवित्त र अन्य बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 189.3 अङ्कले बढेको छ। यस्तै निर्जीवन बीमाको 165.18, उत्पादनमूलकको 36.12 र बैंक कम्पनी समूहको उपसूचक 22.63 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 181 कम्पनीका 33,898 कारोबारबाट 82,11,289 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको सबैभन्दा बढी कारोबार भयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वभर कोरोना संक्रमितको संख्या 90,000 नागेको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। विभिन्न मुलुकमा गरी 3,110 जनाको मृत्यु भएको छ। युक्रेनमा पहिलो पटक संक्रमण देखा परेको छ। भारतमा थप 1 जनामा संक्रमण देखिएसँगै कुल संक्रमितको संख्या 6 पुगेको छ। इरानमा संक्रमणबाट मृत्यु हुनेको संख्या 77 पुगेको छ। 2,336 जनामा संक्रमण पुष्टि भएको त्यहाँको स्वास्थ्य मन्त्री अली रेजा रइसीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। कतारमा संक्रमितको संख्या 8 पुगेको छ। फ्रान्समा कोरोना संक्रमण थप फैलन नदिन भन्दै करिब 120 वटा विद्यालय बन्द गरिएको छ। त्यहाँ 191 जनामा संक्रमण पुष्टि भएको छ भने 3 जनाको मृत्यु भइसकेको छ। जर्मनीमा आज थप 31 जनामा संक्रमण पुष्टि भएसँगै कुल संक्रमितको संख्या 188 पुगेको छ। चीनले दक्षिण कोरिया, जापान, इरान र इटलीबाट आफ्नो मुलुक प्रवेश गर्नेहरूका लागि क्वारेन्टाइनको व्यवस्था गरेको छ। दक्षिण कोरियामा आज मध्य दिनसम्म 374 जना नयाँ संक्रमित फेला परेका छन्। यो सँगै संक्रमितको संख्या 5,186 पुगेको छ। 31 जनाको मृत्यु भएको छ। संयुक्त अरब इमिरेट्सको इमिरेट्स एयरलाइन्सले बिदामा बस्न कर्मचारीलाई भनेको छ। माइक्रो ब्लगिङ साइट ट्विटरले सबै कर्मचारीलाई घरबाटै काम गर्न आग्रह गरेको छ। जापानले जुलाई अन्तिम साता हुने तय भएको ओलम्पिक प्रतियोगिता सार्ने तयारी पनि गरेको छ। बेलायतले सार्वजनिक समारोह तथा भेलामा प्रतिबन्ध नलगाए पनि आगामी दिनमा अपनाउनु पर्ने उपायबारे सतर्क रहेको जनाएको छ। दक्षिण कोरियाका राष्ट्रपति मुन जे इनले कोरोना भाइरस विरुद्ध युद्धको घोषणा गर्नुभएको छ। पर्याप्त मास्क र स्वास्थ्य उपचारको व्यवस्था मिलाउन निर्देशन दिँदै उहाँले मुलुक कोरोना विरुद्धको युद्धमा प्रवेश गरेको बताउनुभयो। अब खेल समाचार। घरेलु टोली सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबले मोफसलकै सर्वाधिक धनराशिको सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबलको चौथो संस्करणको उपाधि जितेको छ। धनगढी रङ्गशालामा आज भएको फाइनलमा उसले ए डिभिजन क्लब 3 स्टारलाई 1-0 गोल अन्तरमा पराजित गर्यो। खेलको 28औं मिनेटमा विक्रम सिंह ठकुरीले गरेको एकमात्र गोल आयोजक टिमलाई इतिहास रच्न पर्याप्त बन्यो। 3 स्टारका डिफेन्डर अनन्त तामाङले दिएको ब्याक पासलाई गोलकिपरले जज गर्न नसक्दा विक्रमले गोल गरेका थिए। जितसँगै सुदूरपश्चिमले 21 लाख नगद रुपियाँ हात पारेको छ। उपविजेता 3 स्टारले 11 लाख रुपियाँ प्राप्त गर्यो। विधागततर्फ सुदूरपश्चिमकै वर्चस्व रह्यो। सर्वोत्कृष्ट खेलाडी सुदूरपश्चिमका विक्रम सिंह घोषित भए। उनले एक थान मोटरसाइकल प्राप्त गरे। सुदूरपश्चिमकै धनबहादुर थापा उत्कृष्ट डिफेन्डर, रोहित भण्डारी उत्कृष्ट प्रशिक्षक चुनिए। 3 स्टारका पूर्ण चेम्जङ उत्कृष्ट गोलरक्षक बने। विधागततर्फ उत्कृष्ट हुनेले जनै 15,000 रुपियाँ प्राप्त गरेका छन्। पोखरा रङ्गशालामा भोलि सुरु हुने 18औं संस्करणको आहारा गोल्ड कप फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको आयोजक सहारा क्लबले जनाएको छ। पोखरामा आज पत्रकार सम्मेलन गरी आयोजकले उद्घाटन खेलमा आयोजक सहारा क्लब र ब्रिगेड बोइज क्लब बीच प्रतिस्पर्धा हुने जनाएको हो। सहभागी 10 टिम मध्ये विभागीय टोली नेपाल पुलिस क्लब र मनाङ मोर्स्याङ्दी क्लबले बाई पाएर क्वार्टर फाइनलमा प्रवेश पाएका छन्। विजेताले 10,01,000 र उपविजेताले 5,01,000 रुपियाँ पाउनेछन्। सहारा
क्लबले यस वर्ष फुटबलका लागि खेलाडी सुजल श्रेष्ठलाई सर्वोत्कृष्ट राष्ट्रिय फुटबल खेलाडीबाट सम्मान गर्ने भएको छ। 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपाली टिम सम्हालेका सुजल ए डिभिजन क्लब च्याम्पियन मचिन्द्रका टिम कप्तान समेत हुन्। उनकै कप्तानीमा 13औं सागमा नेपालले फुटबलमा स्वर्ण पदक जितेको थियो। आयोजक माइभ्याली फुटबल क्लब इलाममा जारी 6औं माइभ्याली गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। पाहुना टोली भारत कोलकाताको मोहम्मडन स्पोर्टिङ क्लबलाई 2-1 ले पराजित गर्दै आयोजक क्लब पहिलो पटक प्रतियोगिताको अन्तिम 4मा प्रवेश गरेको हो। उसका लागि जुनियर ओङ्गे र एन्ड्री थियरले गोल गरेका थिए। यो सँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। माइभ्यालीले फाइनल प्रवेशका लागि त्रिभुवन आर्मीसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको पहिलो सेमिफाइनलमा भोलि मच्छिन्द्र क्लब र भारत दार्जिलिङको मानेभ्याजाङ FC बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 8 लाख र उपविजेताले 5 लाख रुपियाँ प्राप्त गर्नेछन्। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। प्रिन्स र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।